त्यहाँ अलिकति कडा कुरा हुनुमा कहीँ कतै यहाँले भने जस्तै अलिकति आवेशमा आएँ, अलिकति म पनि विगतमा मलाई यिनीहरूले हुर्मत लिएको थिएँ, मेरो अलिकति पूर्वाग्रही ढङ्गबाट बोलेँ भन्ने चाहिँ लाग्छ लाग्दैन यहाँ? रवि लामेछाने त्यो दिन मलाई सम्पर्क गरेकै पूर्वाग्रही मानसिकताले, पूर्वाग्रही भएरै के छ र मलाई खोजी गरे हो, यो के अरे मेयर भाग्छ, म किन भाग्ने? भागेपछि त अझै लखेट्छ, सिकारीले मृगलाई लखेटे जस्तै लखेटिरहन्छ, म भाग्नेवाला छुइनँ। भनेपछि त्यो दिन तपाईँले जे जवाफ दिनुभयो, जवाफ दिएर ठेगान लगाइदिनु भयो, इँटके जवाफ पत्थर से हजुर, यो प्रचलन छ यो के अरे मधेसी भाषामा, म त्यही गरेको। त्यहाँ कहीँ कतै अलिक कडा ढङ्गले बोलेको अथवा अलिक बढी आक्रोशित भएको भन्ने केही होइन, पनि ठुलै स्वरले करायो, म पनि ठुलै स्वरले करायो, ल त स्वरमा को जित्ने रहेछ, रवि लामेछानेको स्वर ठुलो कि मेरो स्वर ठुलो, कराउँ दुईजना को कति भुक्न सक्दो रहेछ। सबैले भन्थे क्या रवि लामेछानेको फेला परेपछि चाहिँ मान्छे ठेगान लाग्छ, ठिक लाग्छ भनेर भन्थे, तर रवि लामेछानेलाई तपाईँले ठेगान लगाइदिनु भयो भनेर भन्छन् हिजो। मैले ठेगान पनि लगाएको होइन कि उनले ठेगान लाउने के छ र अस्त्र, उसँग कुन अस्त्र छ मलाई ठेगान लाउँछ, कसैलाई कुटिहाल्ने, कसैलाई कालो मुसो दलिहाल्ने भन्ने चाहिँ होइन है। यो विगत हेर्नुहोस् न, म डोजर टिपर चलाएर आएको हो, गुन्डागर्दी आग गरेर आएको हो, खोला ठेकदार गरेको हो, वन जङ्गल फाँडेर आएको हो, यस्ता पनि त कार्यकर्ता छ नि पार्टीमा, त्यो देखाउनुहोस् न। म त खेतबारी खनेर आएको, सोझो मै किसानको छोडो, अहिले पनि खेतबारी खन्छु, अहिले पनि मेरो गोठमा गाई छ, मेरा घर परिवार खेतीपातीमा श्रम गर्छन्, हात नङ्ग्रा ख्याउँछन्, म त सामान्य परिवारको मान्छे, यो म किमार्थ के अरे त्यस्तो गुन्डागर्दी गर्ने कुरा त सोच्न पनि सक्दिनँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथहरूमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। देशमा भ्रष्टाचार मौलाउँदै गएको छ, भ्रष्टाचारले नीतिगत रूपमा ज्वरो गाडेको छ, भ्रष्टाचारको विषयमा धेरै बोलिराख्न जरुरी छैन, पछिल्लो समय जे जे भएका छन् यिनै घटनाहरू काफी छन्। देशमा के भइराखेको छ भ्रष्टाचार भन्ने सन्दर्भमा इटहरी उपमहानगरपालिकाका मेयर द्वालिका लाल चौधरी, उहाँले भ्रष्टाचार अन्त्य गर्नका लागि गर्नुभएका प्रयासहरूलाई विवादित बनाउने, आलोचित बनाउने र उहाँलाई रोक्ने किसिमका जे जस्ता हरकतहरू भइराखेका छन्, यो किन भइराखेको छ, के भ्रष्टाचार अन्त्य गर्नका लागि मेयर चौधरीले गरेको कदम प्रशंसायोग्य होइन र? हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ इटहरी उपमहानगरपालिकाका मेयर द्वारिका लाल चौधरी हामीसँग हुनुहुन्छ। मेयर साहब स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो समय तपाईँले भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि जे जे प्रयास गर्नुभयो, यसलाई यति धेरै चर्चा गरियो, चर्चामा पुर्याइयो, आलोचना गरियो, यो सबलाई कसरी लिनुभएको छ यहाँले? म जतिखेर पार्टी जिल्ला कमिटीको अध्यक्ष थिएँ र स्थानीय तहको निर्वाचनमा चुनावको क्रममा मैले सम्बोधन गर्दा पनि मलाई यहाँहरू जस्तै सञ्चारकर्मी साथीहरूले सोधेका थिए कि इटहरी उपमहानगरपालिका लामो समयसम्म दुई कार्यकाल एमालेको वर्चस्व रह्यो र एमाले आफ्नो निकट पार्टीका कार्यकर्ताहरूलाई भर्ती गर्यो, जब जनप्रतिनिधिविहीन भइसकेपछि तिनै के अरे कार्यकर्ताले भ्रष्टाचार गरेका छन्, इटहरीमा भ्रष्टाचार छन्, इटहरी उपमहानगरपालिका उन्नति गनाएको छ, तपाईँ निर्वाचित भएपछि के गर्नुहुन्छ त भनेर मलाई सोधेको थियो। मैले पहिलोपटक त उहाँहरूलाई सच्चिने मौका दिन्छु, सच्चिएन भने निकाल्छु, यो कुरा भनेका थिएँ। हामीले पदबहाली गरेको 24 दिनमा भीषण बाढी आयो, हामीलाई 6 महिना बाढी पीडितलाई उद्धार राहत र पुनर्स्थापनामा लाग्यो र हामीले नगरसभाबाट नीति कार्यक्रम बजेट पारित गर्नु थियो, हामीले भदौ असोजमा नीति कार्यक्रम बजेट पारित गऱ्यौँ, त्यसपछि दसैँ तिहार फेस्टिभल मुडमा थियौँ, हामीले एउटा सिएफएल प्रकरण त्यहाँ घट्यो, त्यो बहुचर्चित घटना रह्यो, त्यो के अरे कसरी भयो त, यसमा हामी जनप्रतिनिधिलाई समेत मुछ्ने काम गऱ्यौँ। प्रिभियस लास्ट इयरकै बक्यौता सिएफएल चिमको 1 करोड छ, अनि हामी जनप्रतिनिधि आइसकेपछि अझ के छ भने गाउँ सहर चोक गली उज्यालो पार्ने त्यसलाई के अरे निरन्तरता दिने कुरा त छँदै थियो, त्यसैले हामीले थप 1 करोड विनियोजन गर्दाखेरि 2 करोड विनियोजन गऱ्यौँ,
स्थानीय तह सञ्चालन ऐनले चाहिँ 15 दिन भित्र नगरसभा सम्पन्न भइसकेपछि खर्च गर्ने अख्तियारी दिनुपर्छ प्रमुख प्रशासकीय अधिकृतलाई। प्रमुख प्रशासकीय अधिकृतले टिप्पणी उठाएर त्यो अख्तियारी लिनुपर्छ। त्यो गरेनन् प्रमुख प्रशासकीय उसको सर्वा भए हुने भएको हुनाले जति सक्दो के अरे अन्टसन्ट भुक्तानी गरेर कमाउने सोचतिर लागेछन्। अनि विद्युतको चाहिँ 2 करोड भुक्तानी गर्यो कोटेसनबाट। एकातिर टेन्डर आह्वान गरिसकेका थियो, अर्को तर कोटेसनबाट भुक्तानी गर्यो। त्यो सर्वथा अनुचित थियो। यो भुक्तानी हुँदैछ भन्ने कुरा पनि थाहा थियो केही के अरे खुफियागिरी गर्ने तत्त्वहरूलाई, पार्टीभित्रकै केही तत्त्वहरूलाई। यसको लामो सिलसिला छ। र सिएफएल प्रकरण जब आइसकेपछि झन्डै के अरे 1.5 वर्ष यो छानबिनको क्रममा रह्यो र सञ्चारकर्मीहरू मेयर भ्रष्टाचारी हो भन्ने हिसाबको चित्रण गर्यो। यसले गर्दाखेरि हामी जनप्रतिनिधिलाई अत्यन्तै रक्षात्मक स्थितिमा पुर्याइदियो। हामीले चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने भनेको, आफू नै हामी के छ भने छानबिनको घेराभित्र हामी पर्न गयौँ। अहिले अख्तियारले उन्मुक्ति दिइसकेको अवस्था छ। ती के अरे भ्रष्ट कर्मचारीहरूलाई हामीलाई सफाई दियो कि जनप्रतिनिधिहरूको यसमा कुनै संलग्नता थिएन। त्यसैले जो कर्मचारी भ्रष्ट छन् तिनलाई मैले इटहरी उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा बोलाएँ। एकजना इन्जिनियर जो घर नक्सा शाखामा घर सम्पन्नको कागज बनाइदिँदाखेरि पैसा खाएको थियो, उसलाई सोधेँ मैले कति पैसा लियो फलनाको घर नक्सा सम्पन्नमा। 10 मिनटसम्म उभिएर केही बोल्न सकेन। अनि मैले बुझेँ पक्का यसले पैसा लिएकै छ, खाएकै छ, मौन स्वीकृति लग्छन्। अनि मैले भने यु मे गो आउट, यु मे गो आउट, गेट आउट, यु करप्ट, गेट आउट, यो जब इज फ्रेस। अनि लुरु लुरु बाहिर निक्ले र फेरि के छ भने खसाखुसु गर्दै थिएँ को के अरे पत्रकार इत्यादिसँग के भो भनेर। अनि मैले फेरि हकारेँ, अझै भ्रष्टहरू छँदैछ सागनमा। त्यो कुरालाई पनि मिडियाले के भन्दाखेरि लछार पछार गर्दै गाली गलोज गर्दै निकालिदियो भनेर। ल हेर्नुहोस् अब कस्तो दया जागेको भ्रष्टाचारीप्रति, केही सञ्चारकर्मी मित्रको कस्तो दया जागेको भनेपछि कसको के साँडकाट रहेछ त। त्यसपछि त्यही दिन दिउँसो फेरि मैले सिएफएल प्रकरणमा चाहिँ जिन्सीको जिम्मेवारीमा रहेका स्टोर किपर मनोज दाहाल जो 19 नम्बर वडामा थिए उनलाई पनि बोलाएँ। मैले भने सुरक्षित बाटो दिइरहेको छु, राजीनामा गर। किन? मैले भने भ्रष्टाचारी हो तिमी, प्रमाण देखाउनुहोस् भन्दा प्रमाण के देखाउने? जबकि के अरे व्यापारीले प्रस्ताव गर्दाखेरि प्राइस लिस्ट बिलो छ, अनि पेमेन्ट लिँदाखेरि हाई छ, यो नै प्रमाण काफी होइन? अनि अहिले पनि त्यो बिजुलीको सामानको मूल्य कति छ बजारमा बुझ त, तिमीहरूले भुक्तानी गरेको रेट के हो? अझ के अरे प्रमाण चाहियो तिमीहरूलाई? गर्दिन भनेर, गर्दैनस् भनेर हकारे। त्यसपछि के भन्छ, तथाहरू मेरो के गर्छस्? यसरी मुख छाडेपछि मैले अनि कठालो समाते, तँलाई दिउँ छप्पर। त्यसपछि उनी बाहिर निक्ले, कर्मचारीहरूको बैठक बसाए, युनियनहरूको पत्रकारले बोलाए, म माथि हातपात दुर्व्यवहार गऱ्यो, कुटपिट गऱ्यो भनेर अनर्गर पल्सा। त्यसपछि अर्को एउटा मिटिङमा म एटेन्ड भएँ त्यो दिन। त्यो के अरे बैठक कक्षबाट बाहिर निक्लिएर म आफ्नो कार्यकक्षतिर चाहिँ प्रवेश गर्दै थिएँ। ती मिडियाकर्मी सञ्चारकर्मी साथीहरू आएर चाहिँ फेरि नाना थालीको क्वेसन गर्दा मलाई कम्तीमा आफ्नो कार्यकक्षमा जाने दिनु, मेयर साहब जाउँ तपाईँको कार्यकक्षमा, आज के घटना भएको हो के अरे हामी सोध्न चाहन्छौँ भन्दा भइहाल्थ्यो नि। ताता घाममा के अरे घेरेर अनि मैले जाउँ जाउँ रुखमुनि पोखरीको डिल छ अनि त्यही मैले कुरा गरेँ। अझ मिडियाहरू बायस हुने, मलाई हेरास गर्ने, मैले लिएको एक्सनमा के छ भने हेरास गर्ने ढङ्गले चाहिँ क्वेसन गर्छ। तपाईँ मेयरको कुर्सीमा बसेर यसरी कारवाही गर्न मिल्छ? मैले भने मेरो कार्यालयमा भएको अनियमित र भ्रष्टाचार मैले कारवाही नगरेर तपाईँ सञ्चारकर्मीले गर्ने? अनि त्यसपछि अर्को कुरा ट्विस्ट गर्यो, अनि तपाईँले त के अरे यो बिल्डिङको भुक्तानी दिने निर्णय गर्नुभएको छ त। मैले भने यहाँ निर्माण गरेका भवन संरचनाहरूको चाहिँ भुक्तानी दिने निर्णय कार्यपालिकाको बैठकले नगरेर पत्रकार महासङ्घले गर्छ? यस्तो यस्तो के अरे उटपटाङ क्वेसन गर्ने। मैले भने भाइ तिमी बायस छौ, कम्तीमा म तिम्रो बुवा उमेरको छु, तिमी कति वर्षको? 20 वर्ष, मैले 31 वर्षको मेरो छोरो छ, एउटा तिम्रो अभिभावक जस्तो, गार्जेन जस्तो, अनि म जननिर्वाचित प्रतिनिधि, एउटा के अरे शिष्टाचारको हेक्का हुँदैन, यस्ता कुरा नगर है।
मलाई चाहिँ रिस उठ्न थालिसकेको छ, यु आर बाइस, आई डोन्ट वान्ट टु एन्सर युर क्वेसन, मैले यसरी भने होइन, लेट मी गो मैले भने हो, तिन पटकसम्म भन्दा पनि फेरि के छ भने अलि खोजेर अब के छ आवेशमा आएको बेला मैले पनि लोपार्न पुगेछु, यति चाहिँ भएकै हो, लोपार्दिएको चाहिँ आवेशमा आएको बेला, आवेशमा कुनै के छ अरे कसैलाई के अरे दुर्नियतले चाहिँ गर्ने होइन, आवेशमा अब रिस उठ्या बेला चाहिँ अब वेद पढिँदैन, अब भोले बाबा शङ्कर पनि रिसाउँदो रहेछ, म त मान्छे हुँ। अब यो समाजमा यति धेरै भ्रष्टाचार बढिराखेको छ होइन, भ्रष्टाचार बढिराखेको बेलामा सबै मानिसलाई भ्रष्टाचारीहरूसँग मिलेर कमाउने धन्दामा लागिराखेका छन् क्या, तपाईँले चाहिँ यत्रो हिम्मत कसरी गर्नुभयो क्या? जो आफूमा इमान्दार छ अरूलाई पनि इमान्दार बनाउने प्रयत्न गर्छ, जो आफूमा भ्रष्ट छ अरूलाई इमान्दार बनाउन सक्दैन, भ्रष्टले के अरे अरूलाई पनि भ्रष्ट बनाउने हो क्या, त्यस कारण के अरे हामीले त्यतिखेर पनि सुशासन, पारदर्शिता, इमान्दारी साथ जनताको सेवा गर्ने सेवकको रूपमा, कुनै शासकको रूपमा शासन गर्ने होइन, भ्रष्टाचार मुक्त के अरे इटहरी बनाउने, भ्रष्टाचार मुक्त प्रशासन चलाउने भनेर भने हो। मैले पछिल्लो पटक म योजना शाखा र घर नक्सा शाखाका प्राविधिकहरूलाई बोलाएर, ठेकदारहरूलाई बोलाएर, कसैले पनि इटहरी उपमहानगरपालिकाबाट सेवा लिए बापत, ठेक्कापट्टा गरे बापत, कुनै सामान आपूर्ति गरे बापत एक रुपियाँ कमिसन दिनु पर्दैन, व्यापारीको जात हो आफ्नो काम निकाल्नको लागि कमिसन के दिँदो रहेछ, यो काम नगर्नु होला मैले भने, कसैले दिनु पर्दैन, यो कुराको सबैले समर्थन गर्यो, व्यापारीहरू पनि ठेकदारहरू पनि खुसी भए मेरो प्रस्तावले, मैले भने नो कमिसन, नो करप्सन, नो टोलरेन्स, नो कम्प्रोमाइज इन क्वालिटी, इट इज माई डिटर्मिनेसन, इट इज माई डाइरेक्सन, इट इज माई लाइन, डु यु नो, सबै के छ भने ताली पिटे, अब यही हिसाबबाट काम गर्ने भनेर त्यसरी इटहरी उपमहानगरपालिका अगाडि बढिरहेको छ। यसो हुँदाखेरि भ्रष्टाचारीहरू हिजो जुन लुट्थे दुत्थे, यहाँसम्म भनौँ कि आफूलाई सञ्चारकर्मी भन्नेहरू, जहाँबाट चिया खाजा आपूर्ति हुन्छ नगरपालिकाको त्यहाँ उनीहरूले पनि चिया खाजा खाने, लाखौँको बिल भराउने काम हप्काएर धप्काएर ती लेखापालहरू भ्रष्ट थिए धप्काएर गर्थे, अब के छन् यो सबै नगर्न पाएपछि सबै के अरे भ्रष्टहरू मेरा विरुद्ध मोर्चाबन्दी गरेका छन् अहिले हो। अनि मलाई महाभारतको कथा पनि सुन्न मजा आउँछ सुनाउन, अभिमन्युहरूले चक्रव्यूह तोड्न सकेका थिएनन्, तर इटहरीमा म भ्रष्टाचारीहरूको चक्रव्यूह तोड्नेछु, भ्रष्टाचारीहरूले चक्रव्यूह सिर्जना गर्दैछन्, यहाँले नै भन्नुभयो मेरा विरुद्ध सम्पूर्ण भ्रष्टाचारीहरू एक भाषण भनेर भन्नुभयो होइन, उनीहरूले मोर्चाबन्दी गरे, अब हजुर त मोर्चाबन्दी गर्नुहुन्न किनकि हजुर जस्तो सत्यनिष्ठ व्यक्तिलाई साथ दिने त कम हुन्छन्, कम छन्। मैले देखिरहेको छु अहिले के अरे विभिन्न के अरे सञ्चार माध्यमहरूबाट यहाँ सञ्चारकर्मी साथीहरू पनि अब मेरा के अरे विचारहरू आम जनता समक्ष पुगोस् भनेर एउटा के अरे सत्प्रयास गरिरहनु भएको छ। त्यसैले के छ भने थुप्रै के छ भने मित्रहरू पनि छन्, एकातर्फ भ्रष्टाचारीहरू मेरो दुश्मनको कितामा छन्, तर यो मुलुकमा सुशासन र भ्रष्टाचार मुक्त चाहने भनेको चाहिँ सत्य न्यायको पक्षमा मेरो पक्षमा पनि मान्छेहरू बढ्दै गएको छ, जनताको अब सारा नेपाली जनता जो संसारभरि रहेका हजुरको पक्षमा हामीले देखाएका छौँ सोसल मिडियाहरू हेर्दाखेरि होइन, हामीलाई देश परिवर्तन गर्नको लागि, समाज परिवर्तन गर्नको लागि यहाँ जस्तो मेयर चाहिन्छ भनेर यहाँको पक्षमा जनलहर हामी देख्न सक्छौँ। भने पछाडि इटहरीमा जे जे विकास निर्माणका कामहरू हुन्छन् ती सबैमा पत्रकारहरूको लागि पनि छुट्टै हिस्सा छुट्याइएको हुन्छ र उनीहरू त्यसै गरी पत्रकारिता गरिराखेका छन्। यो चाहिँ यहाँले भन्नाफोर गरिदिनु भयो, एउटा उदाहरण दिन्छु, म निर्वाचित भएर पद बहाली गरेपछि अनि बधाई शुभकामना ल्याएँ 10,000 छापेर, अनि मैले भने 3,000 दिँदा चाहिँ नोक्सान पर्दैन, अनि 3,000 त्यसपछि बिल ल्या के अरे उसले मैले बिल के गर्ने, उनीहरूले लाएर चाहिँ नगरपालिकाबाट भुक्तानी गर्छ, यस्तै के अरे 10 आयो मैले पनि चुनाव भर्खरै सकिएको छ 2,000-4,000 रुपियाँ यो पनि चुनावी खर्च नै मानौँ भनेर गरेँ, उनीहरू बुझे कि मेयर त चटपटाउन दिनेवाला छैनन् भनेर भनेपछि त्यही दिनदेखि मिडियाहरू मेरो विरुद्धमा के अरे खनिहाल्यो। यति मात्र के अरे मैले एउटा कार्यक्रममा अङ्ग्रेजीमा सम्बोधन गरेको थिएँ, जेसिसमा त पढे लेखेका मान्छे हुन्छन् त्यहीँ, अनि त्यहाँ अङ्ग्रेजी बोल्दा चाहिँ अन्थ हुन्न भनेर मैले अङ्ग्रेजीमै के अरे एड्रेस गरेको थिएँ, स्पिच अङ्ग्रेजीमा के लेखेका छन् इटहरीका अङ्ग्रेजी मेयर मुसर बस्तीमा गएर अङ्ग्रेजी भाषण गरेँ, यतिसम्मको बाहस भएको पद बहाली गरेपछि केही दिनमा के छ भने हात्ती आयो फुस्सा भनेर चाहिँ
म जे काम गर्थ्यो अरे केही पनि गरिन भन्ने हिसाबले चाहिँ त्यो सुरुदेखि नै केही पितक पत्रकारिता गर्ने पेपरहरू लागिराखे. यसरी पित पत्रकारिता गर्ने भन्नुभयो यहाँले. अब यहाँको अहिले जसले विरोध गरिरहेका छन् यो यहाँकै पार्टीका कार्यकर्ताहरूले विरोध गरिरहेका छन्, यो पत्रकारहरू पनि यहाँकै पार्टी निकटका पत्रकारहरू चाहिँ बढिरहेछन् होइन, त्यो आफ्नै पार्टीभित्रका कार्यकर्तालाई किन मिलाउन नसके हजुरले? पार्टीका मान्छेले अख्तियारमा उजुरी दिए तर मलाई त अख्तियारले क्लिन चिट दियो नि त. यहाँसम्मको षड्यन्त्र थियो कि मलाई भ्रष्टाचार मुद्दा लगाएर चाहिँ जेल हाल्नेसम्मको षड्यन्त्र थियो. यो एउटा ठुलो अफिसरहरूको मिटिङमा अफिसरहरूले यो खुलासा गर्नुभयो. मिस्टर चौधरी मेयर यु आर अनेस्ट, इट वाज डिजाइन टु सेन्ड यु जेल. वाइ भन्दाखेरि यति पनि बुझ्नुहुन्न भनेर भन्यो क्या. म त अलिक ढिलो बुझ्छु सोधो मान्छे. त्यस्तो षड्यन्त्र थियो. यो त अहिले त तपाईँ त भ्रष्टाचारको खिलाफमा रहँदाखेरि के देखिन्छ भने नेकपाभित्रको दुईवटा धार बिचको लडाइँ जस्तो देखिया छ क्या. नेकपामा पनि के अरे अनेकौँ गुट उपगुट छन् भन्ने कुरा त घाम जत्तिकै छर्लङ्गै छ. त्यस कारण एउटा गुटले अर्को गुटलाई, एउटा व्यक्तिले अर्को व्यक्तिलाई सिध्याउन तेजो बध गर्न केही पनि बाँकी राख्दैन. हो यसैको षड्यन्त्रको म शिकार भएको थिएँ. अहिले इटेरीमा जे भइराखेको छ नेकपाको गुटको राजनीतिको लडाइँ भइराखेको छ. गुटभन्दा पनि केही के अरे स्वार्थी व्यक्तिको, एक दुईजना स्वार्थी व्यक्ति जसको नामै भनिदिन्छु, रामप्रसाद चौलागाई जिल्ला कमिटीको सदस्य. हामी चुनावी दौडको क्रममा चाहिँ तिनजनाको नाम पठाएका थियौँ केन्द्रीय कमिटी. म अध्यक्ष द्वारी चौधरी, उहाँ जिल्ला कमिटी सदस्य रामप्रसाद चौलागाई र प्रदेश कमिटीका सदस्य सर्वदोष साभा. टिकट मेरो भयो. म उहाँहरूको घरमा गएँ. रामप्रसाद घरमा जाँदाखेरि उहाँको म्याडम अत्यन्तै विक्षिप्त, यस्तो एट्याक गर्नुभयो मलाई. मैले भने टिकट त मैले खोसेर ल्याएको होइन, उहाँको पार्टीले ल्याए हो. उहाँको भएको भए पनि मैले सहयोग गर्नु पर्थ्यो. आज मलाई भयो, उहाँहरूले सहयोग गर्नु पर्थ्यो. अब फेरि के छैन, प्रदेश सभा र यो सङ्घीय के अरे संसदको चुनाव हुँदैछ. उहाँहरूलाई टिकट भयो भने सहयोग गर्छु, अर्को पटक स्थानीय तहको भयो भने मेयरमा सहयोग गर्छु. यो त पार्टीको निर्णय हो. यस यो निर्णयलाई सबैले के अरे पालना गर्नु, के अरे आम पार्टी कार्यकर्ताको के अरे त्यो के अरे एउटा अनुशासन र के अरे एउटा कर्तव्य हो. अनि त्यसपछि के अरे उम्मेदवार घोषणा गर्ने दिन पनि रामप्रसादले अस्वाभाविक खालको व्यवहार गर्नुभयो. अनि के अरे उम्मेदवारहरूलाई त फुलको माला लगाइदिएको थियो. मैले आफ्नो गालाको माला झिकेर उहाँको के अरे गालामा लगाइदिएँ. अर्को पटक तपाईँ नै मेयर हो, तपाईँ के छ भने धेरै चिन्तित नबन्नुहोस् भनेर मैले आश्वस्त गर्नु परेको थियो. त्यसले पुगेन. त्यसपछि पनि मेरो लोकप्रियता देखेर डराएर मलाई चाहिँ हिलो छाप्ने काम चाहिँ षड्यन्त्र बुनियो. त्यही सिएफएल सूचना छ उहाँहरूलाई, पेमेन्ट हुँदैछ तर मलाई जानकारी नदिने. जानकारी दिएको भए म त्यो पेमेन्ट के अरे रोक्न लाउँथेँ. पेमेन्ट हुन दियो, भइसकेपछि उहाँ नै हो, उहाँले नै के अरे खुफियागिरी एउटा के अरे एजेन्सी राखेको रहेछ सबै नगरपालिका सूचना लिने. उहाँ नगरको इन्चार्ज पनि. अझ उहाँले के छ भने जे गरौँ मिडियाले सलाम गर्छु, म बहादुरहरू हुन् त्यो कार्यकर्ता जसले के अरे उजुरी गरौँ भनेर चाहिँ बैठकमा यसरी गरेका हुन्. जबकि आफू के छन् भन्दाखेरि 20 वर्ष अगाडि खोले खान पाउँदैन थिए, अहिले शीश महलमा बस्छन्, ऐलानी मिचेर ऐलानी दाबेर महल बनाएको छ, यहाँहरूले देख्नुभयो होला हो. अनि यस्ता खालका, अनि 18 वर्षदेखि खाने पानीमा चाहिँ के स्वाद छ त्यहाँ. बराको ओबामा 8 वर्षभन्दा बढी भएनन्, अरू पनि हुँदैनन्, ट्रम्प पनि हुँदैनन्, त्यत्रो पावर इन्जोय गर्छ दुई कार्यकाल. अनि यो 18 वर्ष खाने पानीको अध्यक्ष हुने भनेको यो लोकतन्त्रको भद्दा नमुना होइन, त्यहाँ स्वाद परेको छ उहाँलाई. अब अहिले जे जति चर्चा भयो नि हजुरसँग सम्बन्धित विषय, चर्चा भइसके पछाडि आम नागरिकले चिया पसलहरूमा गफ गर्छन् क्या, मेयर चौधरी चाहिँ केपी ओली पक्षका रहेछन्, आटिला रहेछन्, ओलीकै लाइनबाट ड्याङ ड्याङ बोल्छन्, सत्यनिष्ठ बोल्छन्, विरोध गर्नेहरू चाहिँ माधव नेपाल पक्षका रहेछन् भनेर आलोचना भइराखेको छ. तपाईँ कुन पक्षको हो? पार्टी पक्षको हो. म पार्टी पक्षको पक्षको म यो पनि भन्दिनँ. यहाँ संस्थापन र विस्थापन कसलाई भन्ने? जो अध्यक्ष छ उसलाई संस्थापन भन्दो रहेछ, अनि जो चाहिँ अध्यक्षको विरोधमा छन् त्यो चाहिँ संस्थापन विरोधी भनेर भन्छन्. म यो मान्दिनँ. म मान्दिनँ. पार्टीको आधिकारिक लाइन अथवा के अरे महाधिवेशनमा कुन के अरे कार्यक्रम आयो, कार्यनीति के आयो, त्यो पक्षलाई चाहिँ संस्थापन भन्ने हो. यहाँ त त्यस्तो के अरे भनिएन. विचार समूह भनियो नि, के को विचार समूह? त्यो त गुट समूह थियो महाधिवेशन पनि. त्यस कारण मेरो चाहिँ कुनै गुट छैन. मेरो सबै नेतासँग समदुरीको सम्बन्ध छ. माधव नेपालसँग पनि मेरो राम्रो छ, ईश्वर पोखरेलसँग पनि राम्रो छ, वामदेवसँग राम्रो छ, झलनाथसँग राम्रो छ, अध्यक्षसँग पनि राम्रो छ,
अहिले हाम्रो अर्को अध्यक्ष पुष्पकमल दाहालको मैले निवासमा पुगेँ, उहाँसँग पनि मेरो राम्रो छ, म सबैसँग समदुरीमा छु, म पार्टीको। अहिले पछिल्लो समयको यसलाई के भन्ने चर्चा भन्ने कि विवाद भन्ने, यो चर्चा र विवादमा आइसके पछाडि केन्द्रीय स्तरका नेताहरूले फोन गर्नुभयो, केही भन्नुभयो, द्वारिकाजी यो चाहिँ गर्नु हुँदैन थियो, यो चाहिँ गर्नु ठिक गर्नुभयो भन्ने? कसैले केही गर्नु भएको छैन। केन्द्रीय सदस्य पूर्व नेकपा एमालेको हाम्रो के भीम आचार्य जो चाहिँ प्रदेश इन्चार्ज हुनुहुन्थ्यो, म उहाँको डेरा काठमाडौँमा अस्तिको के अरे भिजिटमा के अरे भेट गरेका थिएँ। उहाँले के छ भने अलिकति के छ भने जिम्मेवार ढङ्गले प्रस्तुत हुनु पऱ्यो। तपाईँ त के अरे पार्टीको कार्यकर्ता मात्र होइन, तपाईँ मेयर जस्तो एउटा के अरे जिम्मेवार सार्वजनिक पद धारण गरेको व्यक्ति पनि हो भनेर सजेसन दिनुभयो। मैले भने यो सजेसन इज भेरी गुड। हजुर, अब एमालेकी एकजना युवा नेता योगेश भट्टराई प्रदीप नेपालहरूले चाहिँ तपाईँको अधिकांश कुरा ठिक हो तर उहाँले माफी माग्नुपर्छ भनेर फेसबुक स्टाटस लेख्नु भएको छ, के भन्नुहुन्छ? उहाँले मलाई फोन गर्दा हुन्छ नि, उहाँहरूसँग मेरो नम्बर छ, त्यो नगरिकन अनि फेसबुक स्ट्याटस लेख्ने फेरि पनि उही भयो। पत्रकारसँग कलम छ लेखिहाल्ने, मोबाइल छ फेसबुकमा अब लेखिहाल्ने, उहाँहरूको पनि तरिका त्यही भयो। यो कच्चा राजनीति देखियो, यो राम्रो भएन। यद्यपि उहाँहरू मेरो आदरणीय नेता हुनुहुन्छ, म उहाँहरूलाई आदर सम्मान गर्छु, उहाँहरूले जो लेख्नुभयो उहाँहरूको निजी विचार हो। अहिले के अरे म प्रदेश कमिटीमा छु, प्रदेश कमिटीले चाहिँ के गर्नुपर्ने निर्णय भएको छैन। प्रदेश कमिटीको निर्णय फेरि के अरे कार्यान्वयनको लागि एक त माथिल्लो कमिटीले अनुमोदन गर्नुपर्छ, केन्द्रीय कमिटीले पनि कुनै छलफल गरेको छैन, त्यस कारण उहाँहरूको निजी विचार हो। पार्टीले जे निर्णय गर्छ त्यो कुरालाई म शिरोपर गर्न एउटा अनुशासित कार्यकर्ता, म नेकपाको सिपाहीको रूपमा त्यो के अरे शिरोपर गर्न तयार छु। केही नेताले त मेयर चौधरीको मानसिक अवस्था ठिक छैनसम्म पनि भनेछन् नि, सुन्नुभयो? हर पागल दुनियाँको पागल देख्ते है, हिन्दीमा डायलग छ, हर पागल दुनियाँको पागल देख्ते है। म यति भन्न चाहन्छु, लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल भनिदिएको थियो र उनले के अरे पागल कवितै लेखेका थिए, यसमा मैले धेरै भन्नु छैन। मैले कुनै के छ भने चिकित्सामा गएर कतै के छ भने अब के अरे हेल्थ चेक पनि गरेको छैन, मेन्टल चेक पनि गरेको छैन। बरु त्यस्तो अभिव्यक्ति दिनेहरूले चाहिँ आफ्नो के अरे एकपटक हेल्थ चेक गराउने हो कि, त्यो भन्न चाहन्छु। यो सुझाव दिनुहुन्छ। अर्को कुरा जोड्न चाहन्छु, तपाईँले रवि लामिछानेसँग टेलिफोन वार्ता गर्नुभयो, त्यो टेलिफोन वार्तामा अलिक कडा ढङ्गबाट प्रस्तुत हुनुभयो भनेर चाहिँ रवि लामिछाने आफै कडा। लास्ट इयर के छ भने सिएफएल प्रकरणमा चाहिँ चौधरीकोले करोडौँ भ्रष्टाचार गरेको भनेर चाहिँ बिना प्रमाण बोल्न मिल्छ News24 जस्तो के अरे मिडियाले? रवि लामिछाने मलाई सम्पर्क गर्नु पर्दैन, मेरो विचार सुन्नु पर्दैन, त्यही कसैको के अरे षड्यन्त्र के अरे बैङ्कमा के अरे गोटी बनिरहेका उसका के अरे सूचना दिने के अरे मिडिया सोर्सेसहरूको भरमा मात्र त्यो गर्ने, पोलको बिजुली खिचेर लगाइदिया छ नि इत्यादि, त्यहाँबाट इटरीबाट के अरे त्यो रिपोर्ट गर्ने को हुन् त्यो पनि मलाई थाहा छ। म त्यतिखेर बैङ्ककमा थिएँ, अनि के अरे सिएफएलमा भ्रष्टाचार 40 लाख अपचलन, अनि मेयर के छ भने ब्याङ्ककमा मानवमा सुटकेसमा पैसा लिएर थाइल्यान्डको राजधानी ब्याङ्ककको कुनै ब्याङ्कमा कालोधन गाड्दैछु, यसरी बदनाम गर्न मिल्छ? अनि ल ठिक छ, आज आम्ने सामने परो लामिछाने। एक वर्ष अगाडि हजुरलाई बदनामी गरेको चाहिँ बदला लिनु भएको तपाईँले त्यसो भए? होइन, के अरे रविजीको यस्तै रवैया हो भने चाहिँ देख्दै जानु होला, यस्तै के अरे हुर्मत लिँदै जाने हो भने रविजीको पनि साख गिर्न कुनै के अरे समय लाग्दैन। साख त गिरिसक्यो, यहाँसँग कुराकानीबाटै उहाँलाई कसैले विरोध गर्दैन थिए, सबैले भगवान् जस्तै भन्थे, तर 900 कमेन्ट गर्दाखेरि 800 माथिले रवि लामिछानेलाई गाली गरेका छन्, तपाईँको समर्थन गरेका छन् होइन। त्यहाँ अलिकति कडा कुरा हुनुमा कहीँ कतै यहाँले भने जस्तै अलिकति आवेशमा आएँ, अलिकति म पनि विगतमा मलाई यिनीहरूले हुर्मत लिएको थिएँ, मेरो अलिकति पूर्वाग्रही ढङ्गबाट बोलेँ भन्ने चाहिँ लाग्छ लाग्दैन यहाँ? रवि लामिछाने त्यो दिन मलाई सम्पर्क गरेकै पूर्वाग्रही मानसिकताले, त्योभन्दा अगाडि पनि मलाई सम्पर्क गर्न सक्थे नि त, जब के अरे त्यहाँ विराट अनुपमसँग हाम्रो के छ भने वाक युद्ध चल्यो, त्यसपछि के भने विराटहरूको ती मिडियाहरूको कुरा सुनेर मलाई सम्पर्क गरे हो त्यही दिन, जुन दिन के अरे विराट अनुपमले चाहिँ भाइरल बनायो उनको र मेरो बिचको संवादलाई, त्यसपछि के अरे गरे हो पूर्वाग्रही भएरै के छ र मलाई खोजी गरे हो, यो के अरे मेयर भाग्छ म किन भाग्ने,
भागेपछि त अझै लखेट लखेट छ, सिकारीले मृगलाई लखेटे जस्तै लखेटिरहन्छ, म भाग्नेवाला छुइनँ। भनेपछि त्यो दिन तपाईँले जे जवाफ दिनुभयो, जवाफ दिएर ठेगान लगाइदिनु भयो, इँटकै जवाब पत्थर छ यो प्रचलन छ यो के अरे मधेसी भाषामा, म त्यही गरेको। त्यहाँ कहीँ कतै अलिक कडा ढङ्गले बुढे बोलेको अथवा अलि बढी आक्रोशित भएको भन्ने केही होइन, पनि ठुलै स्वरले करायो, म पनि ठुलै स्वरले कराएँ, ल त स्वरमा को जित्ने रहेछ, रवि लामे छानेको स्वर ठुलो कि मेरो स्वर ठुलो, कराउँ दुईजना को कति भुक्न सक्दो रहेछ। सबैले भन्थे क्या रवि लामी छानेसको फेला परेपछि चाहिँ मान्छे ठेगान लाग्छ ठिक लाग्छ भनेर भन्थे, तर तर रवि लामी छानेलाई तपाईँले ठेगान लगाइदिनु भयो भनेर भन्छन् हिजो। मैले ठेगान पनि लगाएको होइन कि उनले ठेगान लाउने के छ र अस्त्र, उसँग कुन अस्त्र छ मलाई ठेगान लाउँछ, उ त के अरे कमजोरहरूलाई भ्रष्टहरूलाई नालायकहरूलाई के अरे दङ्ग्याउने नै हो, हामी जस्तोलाई दङ्ग्याउँछ र गल्ती गरेको छैन र केही भएन, गल्ती गरेको भए त गर्न सक्थे होला, त्यसो भन्नु नबिराउनु नडराउनु हजुर। यो जुन पत्रकारको नाकै भाँच्नलाई बजेट छुट्याउँछु भन्ने कुरा पनि गर्नुभयो भनेर भन्ने कुरो पनि आयो, यो के बजेटै छुट्याएको कुरो हो कि हल्ला मात्रै भाव हो यो? उठाएको बेला रिस उठेको बेलामा चाहिँ वेद पर्दैन, मैले भने नि त यो दुई वर्षदेखिको के अरे उनीहरूको समाचार सम्प्रेषण हेर्नुहोस्, स्ट्याटस हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्, यो अत्यन्तै मलाई लाञ्छित गर्ने, नालायक, अयोग्य, असक्षम, म गाउँले म के अरे सोझो किसानको छोरोलाई हेरास गर्ने ढङ्गबाट उनीहरू आइरहेको छ। त्यस कारण मैले त्यो दिन तिमी चाटुकार, तिमी पत्रकार होइन पत्रकार लेखेँ, लेखेपछि यस्तो के अरे तँ कहाँ छस् म त्यहीँ आउँछु भनेर मलाई के अरे ठटाउन आइहालेको त्यो विराट अनुपमले, म भने काठमाडौँ चाहन्छु त्यसपछि के अरे आमा चकारी गाली गरेँ, आमा चकारी गाली गरेपछि अब के बाँकी रह्यो, रिसाउँदैन मान्छे, यहाँ त के अरे बुद्ध पटक पटक जन्मिँदैन, गान्धी पनि पटक पटक जन्मिँदैन हो, त्यस कारण मैले पनि भने भाइ यस्तै के अरे पत्रकारहरूको नाकको हड्डी भाँचिएको थियो विराटनगरमा लीला ढकालको, तिमीलाई याद छ कि छैन, यस्तै कुरा हो भने तिम्रो नाकको हड्डी भाँचिन सक्छ है, के गर्नुहुन्छ झोकमा भने मैले तेरो नाकको हड्डी भाँच्नलाई करोडको व्यवस्था भइसक्यो, एउटा घडेरी लीलामा चढाइसकेको छु भनेकै हुँ। यहाँनिर यो बुर्जुवा कानुन सानुनको कुरा नगर्नुहोस् भनेर भन्नुभयो नि, अहिलेको प्रचलित कानुनलाई बुर्जुवा भनेर भन्नुभयो यहाँले, त्यो पनि आवेशमै भन्नुभयो कि यो साँच्चै बुर्जुवा कानुन हो? रविले निकै पढाउन थालो अनि मैले पनि उनलाई मार्क्सवाद लेनिनवाद पढाइदिएँ, मार्क्सले के भनेका छन्, लेनिनले के भनेका थिए, माओले के भनेका थिए, मन नभए के अरे मलाई के अरे कानुनी राज, संविधानको सर्वोच्चता, आवधिक निर्वाचन, मानव अधिकारको ग्यारेन्टी, प्रेस स्वतन्त्रता, यो कुरा के अरे हाम्रो पार्टीको लाइन हो, त्यस कारण यसलाई हामी पूर्ण सम्मान गर्छौँ, यद्यपि अरूले के छ भने कम्युनिस्टहरू यो मान्दैन भन्ने खालको भन्छन्, र सेकेन्ड वर्ल्ड वार पछि जुन विश्वमा कम्युनिस्टहरूले शासन सत्ताकेर हातमा लिए अनि त्यहाँ हेर्दाखेरि अब त्यो खालको अवस्था देखिन्छ, स्वयं के अरे मार्क्सले नै के भन्नुभएको छ, यु कम्युनिस्ट इफ यु ग्राब द पावर यु मस्ट जस्टै बुर्जुवा स्टेट मेसिनरी, तर मदनले के भन्नुभयो, इफ यु ग्राब पावर वी सुड ट्रान्सफर्म द स्टेट मेसिनरी, यसैलाई के छ भने क्रिएटिभ अब के अरे मार्क्सिजम के अरे उहाँले भन्नुभयो नि, हो त्यसमा हामी विश्वास गर्छौँ। भनेपछि कसैलाई कुटिहाल्ने, कसैलाई कालोमुसो दलिहाल्ने भन्ने चाहिँ होइन, विगत हेर्नुहोस् न, म डोजर टिपर चलाएर आएको हो, गुन्डा गर्दै आग गरेर आएको हो, खोला ठेकदार गरेको हो, वन जङ्गल फाँडेर आएको हो, यस्ता पनि त कार्यकर्ता छ नि पार्टीमा, त्यो देखाउनुहोस् न, म त खेतबारी खनेर आएको सोझो मै किसानको छोडो, अहिले पनि खेतबारी खन्छु, अहिले पनि मेरो गोठमा गाई छ, मेरा घर परिवार खेतीपातीमा श्रम गर्छन्, हात नङ्ग्रा ख्याउँछन्, म त सामान्य परिवारको मान्छे, यो म किमार्थ के अरे त्यस्तो गुन्डागर्दी गर्ने कुरा त सोच्न पनि सक्दिनँ, तर म भन्छु पौराणिक कथा, ऋषि जगदम्बनीको पुत्र भगवान परशुराम अनि जगदम्बनीले भन्छन् कि हामी ब्राह्मणहरूले चाहिँ शास्त्रार्थ गर्ने हो, अस्त्र विद्या पनि सिकाउने, तर हामी के अरे अस्त्रै चाहिँ चलाइहाल्दैनौँ, हामी लडाइँ नै गरिहाल्दैनौँ, यो बाबु यो नगर भन्दाखेरि किन गरे भन्दाखेरि ऋषि जगदम्बनीको आश्रममा पटक पटक एक निरङ्कुश राजा थिए, आगो लगाइदिएका थिए, अत्याचार गरेका थिए, अत्याचार भएपछि उनी विद्रोही भइदिए, माटो पनि के अरे काँचो माटो पनि धेरै हिट भयो भने चाहिँ झम्मा भइदिन्छ क्या हो,
त्यस कारण के अरे यो मलाई के अरे सीमा हुन्छ मलाई के अरे यो सीमा अति नै के छ भने उहाँहरूले गरेको हुनाले हिलो छ्याप्ने बदनाम गर्ने यो भनेपछि एक खालको राजनीतिक षड्यन्त्र पटक पटक सचिने मौका दियो सचिएन शिशुपाल पनि 100 पटक गाली गर्दाखेरि श्रीकृष्णले केही गरेका थिएन 101 गाली गरेपछि सुदर्शन चक्रले हानिदियो त्यस्तै हो रामप्रसादलाई पनि धेरै पटक सुध्रिने मौका दियौँ नसुध्रिएपछि मैले अस्ति के अरे दुर्गा पार्टी प्यालेसमा झपडा लगाएँ अनि मैले भने माओ सेतुङले चिनमा महान सर्वहारा सांस्कृतिक क्रान्ति सुरु गर्नुभएको थियो सत्तामा गएका कार्यकर्ता र नेताहरूलाई जसमा के आर्थिक विचलन आयो सुख सुविधामा भुले जनताको एजेन्डा भुले यहाँ पनि के छ भने महान नेपाली सर्वहारा सांस्कृतिक क्रान्ति दुर्गा पार्टी प्यालेसबाट रामप्रसादलाई चडकन लगाएर द्वारिक चौधरीले सुरु गरिसक्यो यसको अभियन्ता द्वारिक चौधरी हो अब यो चडकनै लगाउने कुरो चाहिँ अलि भएन कि भनेर भन्छन् आलोचना गर्छन् नकुटिया भए हुन्थ्यो मेयरले भनेर भन्छन् के भन्नुहुन्छ भन्छन् नहान्नु पर्थ्यो तर के लातो के भूत बातो छ नै मान्थे अब के भन्नुहुन्छ अब यति भइसके पछाडि भ्रष्टाचार विरुद्धको यहाँको अभियान अगाडि बढाउनुको लागि हामी कठिनाइ देख्छौँ चुनौतीहरू धेरै देख्छौँ जनताको समर्थन त छ तर भ्रष्टाचारीहरू जति जे जसरी सङ्गठित भइराखेका छन् उनीहरूले जे पनि गर्न सक्छन् भन्ने कुराको उदाहरण त एकजना भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र साई जो खुट्टा भाँचिएर ढाड भाँचिएर अस्पतालमा उपचार गरिराखेका छन् होइन तपाईँलाई डर लाग्दैन उनीहरूले मलाई आक्रमण गर्लान् भन्ने के डर लाग्छ तिन भाइ छोरा हुर्काइसके 51 वर्ष पुगिसके जनताका लागि देशका लागि राष्ट्रका लागि बलिदान गर्न तयार छु हजुर तर यो भ्रष्टाचार विरोधी अभियानबाट ब्याक हुनुहुन्न हुन्न सहँदैन अब कसरी अगाडि बढ्नुहुन्छ यति धेरै चर्चा भइसक्यो होइन उनीहरूले तपाईँले भने जस्तै एक किसिमको गुटबन्दी गरिसकेका छन् तपाईँका विरुद्धमा काम गर्नलाई लाग्नलाई अब तपाईँ चाहिँ कसरी अगाडि बढ्नुहुन्छ मेरा पक्षमा सिङ्गो पार्टी हुनेछन् मेरो पक्षमा सिङ्गै नगरवासी हुनेछन् यति मात्रै नै सिङ्गै देशवासी हुनेछन् अधिकांश के अरे संसार कर्मीहरू मेरा साथमा छन् यहाँहरूले बडो जिज्ञासा साथ मेरो विचार मेरो योजना सुनिदिनको लागि आउनुभयो नि त हो अनि निश्चय आउनेछन् यहाँहरूको यो सञ्चार माध्यमबाट सबैलाई आह्वान गर्न चाहन्छु सबै नगरवासीहरूलाई सम्पूर्ण देशवासीहरूलाई नागरिक समाज सञ्चारकर्मी प्रबुद्ध वर्ग सबैलाई म आह्वान गर्न चाहन्छु ल अब यो आर्थिक वर्षको अन्तिम क्षणमा पनि छौँ हामी होइन असार महिना लाग्दैछ असारमा सिधै सक्नुपर्छ यो वर्षमा चाहिँ इटहरी उपमहानगरपालिकामा बेरुजु देखिन्छ कि देखिँदैन यस्तो छ जनप्रतिनिधिको नाममा चाहिँ 1 रुपियाँ पनि पेस्की देखिने छैन किनभने हामीले कुनै जनप्रतिनिधिलाई पेस्की दिँदैनौँ योजनामा पेस्की देखिँदैन जिरो पेस्कीको हाम्रो हो बेरुजु के छ भने कतिपय के अरे बजेटमा व्यवस्था भएभन्दा फरक ढङ्गले यदि खर्च गरेका छन् भने त्यसको जिम्मेवार जसलाई खर्च गर्ने अख्तियार छ ऊ जिम्मेवार हुन्छ गत वर्ष थुप्रै बेरुजी देखेका छन् केही के छ भने त्यसलाई अब नीतिगत हिसाबले त्यसलाई के अरे करेक्सन गर्न पनि सकिन्छ कतिपय के अरे असुल उपर गरेर उठाउनु पर्ने हुन्छ हजुर अब यो यहाँको उचाइ माथि पुगिसकेसँगै अहिले राजधानीमा के चर्चा चलेको छ भने द्वारिकालाल चौधरी जस्तो मान्छे त हाम्रो सङ्घीय संसदमा चाहिने संसदमा भइरहेका अन्याय अत्याचारका विरुद्धमा जनताको प्रतिनिधिले संसदबाट बोल्दाखेरि चाहिँ कस्तो हुन्थ्यो होला अब उहाँलाई त सांसद बनाउनुपर्छ आगामी कार्यकालमा भन्ने पनि छ यसलाई चाहिँ कसरी लिनुहुन्छ ममा पदीय आकाङ्क्षा बिल्कुल छैन म हिजो 2 कार्यकाल गाउँ विकासको अध्यक्ष भएँ हाँस पसाएको त्यतिखेर पनि मैले लडाइँ गरेर टिकट ल्याएको होइन अहिले पनि मेयर लडाइँ गरेर मैले ल्याएको होइन होइन मलाई के हो मलाई के हो भन्दाखेरि नेता कमरेडहरूले नै के छन् रिक्वेस्ट गर्नुभयो तपाईँ जतिको इमान्दार मान्छे तपाईँ जतिको क्षमता भएको मान्छे इटहरीमा व्यतीत भइरहेछ तपाईँ जानुपर्छ भनेर बल्ल मैले के अरे उम्मेदवारीको लागि मनस्थिति बनाएर तयार भएँ म बिल्कुल के छ ममा पदीय लालच र पदीय आकाङ्क्षा छैन भनेपछि आगामी दिनमा पार्टीले तपाईँलाई सङ्घीय संसदको टिकट दियो भने तपाईँ सांसद बन्नुहुन्छ त्यसको लागि तपाईँ पार्टीले दिएको जिम्मेवारी जनताले दिएको आदेश पालना गर्न तयार छु हजुर अब अन्तमा बताइदिनुहोस् इटहरीमा तपाईँले आगामी दिन आर्थिक वर्ष नयाँ आर्थिक वर्ष सुरु हुँदैछ के त्यस्ता नयाँ सुधारका कामहरू गर्दै हुनुहुन्छ योजना के छ अब भौतिक पूर्वाधारका कामहरू त भइरहेकै छ यो आम कुरा भइहाल्यो खास गरिकन चाहिँ इटहरीको समृद्धिको लागि विकास भनेको अहिले हामी भौतिक पूर्वाधार मात्रै बुझ्छौँ यद्यपि के छ भने
ह्युमन डेभलपमेन्ट पनि ह्युमन रिसोर्स डेभलपमेन्ट पनि त्यो पनि विकासकै कुरा हो. यो अन्य कुराहरू छन्, त्यस सामाजिक आर्थिक विकासका कुराहरू खास गरी के छ भने समृद्धिको लागि रोजगारीको सिर्जना गर्न आवश्यक छ. रोजगारीको सिर्जना गर्नको लागि चाहिँ आत्मनिर्भर अर्थतन्त्र भनेर म बुझ्छु. जस्तै के अरे इटहरीमा कति जनसङ्ख्या छ, 3 लाख छ, त्यसले के अरे वर्षभरि कति चामल के अरे कन्ज्युम गर्छ, त्यति उत्पादन गर्नलाई कति हेक्टर जमिनमा के अरे खेती गर्नुपर्छ, कति दाल चाहिन्छ, कति के छ भने फलफुल चाहिन्छ, कति साग चाहिन्छ, कति माछा मासु अन्डा, यो सबै हिसाब गरेर के छ भने हामी आफै के छ भने आत्मनिर्भर हुन सक्छौँ. हो योतिर लाग्यो भने यसका लागि के गर्न सक्छौँ भन्दाखेरि उन्नत जातका गाई, उन्नत जातका खसी बोका, उन्नत जातका अब के अरे सुगुरको पाठा होइन, यी सबै कुराहरूमा के छ भने सिड मनी दिने, तालिम सिप दिने, अनि के अरे उन्नत जातका के अरे बिउ बिजन के अरे वितरण गर्ने, खेतीका लागि तरकारी खेतीलाई प्रोत्साहन गर्ने, यो सबै कुरा के छ भने आगामी नीति कार्यक्रम बजेटमा आउँदैछन् र बहुवर्षीय योजना अन्तर्गत हामीले के छ भने अब 100 वर्षपछि पनि इटहरीमा के अरे समस्या आउन सक्छ भनेर ध्यानमा राखेर 42 किलोमिटर रिङ रोडको एलाइनमेन्ट भइसकेको छ. जसरी के अरे यो काठमाडौँमा चक्रपथ छ, हाम्रो त्यो चक्रपथको योजना हामी अगाडि बढाइसकेका छौँ. मैले सङ्घीय सरकार, फेडरल गभर्मेन्ट, प्राइम मिनिस्टर गभर्मेन्टको मैले ध्यान आकर्षण गरिसकेका छु. मैले माधव नेपाल र के अरे प्रचण्डलाई पनि व्यक्तिगत भेटमा भनेको छु, यति गरिदिनुहोस्, म खुद्रा खातिर अरू कुरा माग्दिनँ. यो 1-2 करोडको पुल कलबाट हामी आफै बनाउँछौँ, यो 4 अरबको प्रोजेक्ट हो. यो अब इटहरीको हजुरको उपमहानगरपालिकाभित्रका गरिब जनता, अल्पसङ्ख्यक जनता, ती जनताले चाहिँ यो नयाँ आर्थिक वर्षमा के पाउँछन्? मैले भनेकै यही भने त्यो लक्षित वर्गकै लागि हो. गरिबलाई के अरे हामीले 2 खसी के अरे दियौँ 10,000 भने त्यो 50,000 बेच्न सक्छन् वर्षको, भनेपछि त्यसले एउटा राहत हुन्छ. एउटा उन्नत जातको गाईलाई झन्डै 1 लाख पर्छ, त्यो सर्वसाधारण किन्न सक्दैन. त्यसमा हामीले 25,000 मात्रै पनि सब्सिडी दियो भने गरिबले के अरे लोनमा पनि लिन सक्छ. त्यसरी के छ भने उहाँहरूलाई हामी गर्छौँ. जस्तै के अरे 10,000 नभएर चाहिँ सुगुरको पाठो किन्न नसकेर हाम्रा दिदी बहिनीहरू त्यो के अरे सुगुर पाठा के अरे पालन गर्न सकिया छैन, यो सबै हामी गर्छौँ. अब अन्त्यमा भन्नुहोस्, तपाईँको उपमहानगरपालिका भ्रष्टाचार रहित बनाउनलाई कति समय लाग्छ? यो मेरो सङ्कल्प हो, भ्रष्टाचार मुक्त बनाउने यो मेरो भीष्म प्रतिज्ञा हो. थर्कमान भइसके सबैले के छ भने अब हात खुट्टा सम्हालिसके, अब त के छ भने मेयरले नै के भने अख्तियारलाई गुहारेर चाहिँ जेल हालिदिन्छन् भनेर डराएर थरथरी भइसकेका छन्. अहिले जागिर छाडो भने त भन्छन् यो भ्रष्ट थियो र छाडो, त्यस कारण सेफ अनुहारको लागि पनि त्यो चाहिँ थामिएको छ. तर के छ भने एक कौडी के छ भने अब कहीँ भ्रष्टाचार भयो भने मैले भनेको छु बरु इन्सेन्टिभ के दिनुपर्छ, 50% इन्सेन्टिभ सकिन्छ. अहिले बढेको तलबमान झन्डै के छ भने एउटा खरदारको पनि 28,000 पुग्छ, 28, 14, 32 भयो, अरू सबै गर्दाखेरि 40,000 पुग्छ. 40,000 पनि तिम्रो घर परिवार चल्दैन, गुजारा चल्दैन भने प्लिज जब क्विट गर्नुहोस्, व्यापार गर्नुहोस्. बस मेरो यही सुझाव छ. ल अब अन्तमा बताइदिनुहोस्, देशभरिको जहाँ जहाँ भ्रष्टाचार भएको छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने आवाजहरू उठिराखेको छ, जो जो जिम्मेवार निकायमा बसेका छन् होइन, उनीहरूलाई भ्रष्टाचार विरुद्ध आवाज उठाउनुको लागि तपाईँ के भन्नुहुन्छ? म के भन्न चाहन्छु भने हामी जनप्रतिनिधि अथवा कर्मचारी राष्ट्र सेवक जो जहाँ छौँ हामी देशलाई सेवा गरौँ, त्यो सङ्कल्पको साथ अगाडि बढौँ. केही वर्षमै के भने हामी मुहार फेर्न सक्छौँ. साँच्चै नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अनुभूत जनताले गर्न पाउनेछन्. आज के अरे जनप्रतिनिधिहरूमै के अरे जुन विचलन आएको छ, यसको कारणले गर्दाखेरि राजनीतिप्रति युवाहरूको वितृष्णा जागेको छ. त्यस कारण अझै पनि हाम्रो त 2 वर्ष मात्रै बितिया छन्, 2 वर्ष भनेको 1,000 दिन त होइन, 3 वर्ष बाँकी छ, त्यो भनेको 1,000 दिन. म भन्छु देयर आर 1,000 डेज रिमेनिङ, देयर आर 1,000 होप एन्ड 1,000 ड्रिम. 1,000 सपना देखाउन सकिन्छ, 1,000 आशा जगाउन सकिन्छ. हामीले हाम्रै पालामा देश परिवर्तन गर्न सक्छौँ. यस, यहाँसँग एकदमै महत्त्वपूर्ण कुराकानी गरियो, निकै लामो कुराकानी गरियो, केही भन्न मन लागेको छुटेको कुरा मैले सोध्न बिर्सेको छु. मैले इटहरीको विकास र समृद्धिको लागि सबै हाते हामाले गरेर बढाउँ. अहिलेसम्म इटहरी जनताकै सत्प्रयासबाट यहाँ आएको, किनभने इटहरी डेभलपिङ सिटी हो,
त्यसकारण साच्चै नै हामीले इटारीको विकास र समृद्ध गर्न चाहन्छौँ भने हातमा हात साथमा साथ काँधमा काँध मिलेर अगाडि बढौँ। मबाट कहिले पनि जनताले धोका हुने छैन, फेरि पनि एकपटक विश्वास दिलाउन चाहन्छु र यहाँहरू सबैको सहयोग चाहन्छु। धन्यवाद। धन्यवाद हजुर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी। हामीले उहाँसँग पछिल्लो समय उपमहानगरपालिकामा देखिएको भ्रष्टाचार, विकृति, विसङ्गति अन्त्य गर्नका लागि मेयरको हैसियतबाट उहाँले चाल्नुभएका प्रयास र उहाँमाथि जुन जागेको जनताको आशा, विश्वास र भरोसा, त्योसँगै उहाँमाथि उठेका केही प्रश्नहरूको जवाब खोज्ने प्रयास गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? मेयर चौधरीका विषयमा केही भन्नु छ लेखिदिनु होला, हाम्रा विषयमा केही भन्नु छ लेखिदिनु होला, र आगामी दिनमा हामीले प्रस्तुत गर्ने यस्तै यस्तै जानकारी हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बिदा हुन्छौँ। नमस्कार।